नमस्कार ड्याडी आरामै छ भर्खर आइपुगिहाल्छ ड्याडीलाई भेट्न आएको ड्याडी मलाई खोज्या खोज्या म ड्याडीलाई भेटिसकेँ ड्याडी मामुसँग घरमा कति दिनपछि बल्ल आज जुर्यो मलाई त्यही त भेट भयो ड्याडी मामुलाई एकछिन अब हामी बाहिर ड्याडी र म बाहिर निस्किन्छौँ त्यसपछि फेरि मेरियटतिर जान्छौँ मेरियटमा चाहिँ मामु पनि जोइन गर्नुहुन्छ त्यो मामुको पछाडिको चाहिँ ड्याडीको बार हो यो यहाँको हाम्रो बगैँचा छ रुफटप गार्डन भन्छ धनियाँ पनि रहेछ यहाँ धनियाँ चाहिँ त्यो धनियाँ उम्रिँदैछ अब एक हप्तामा ठिक हुन्छ धनियाँको बिउ हिमाल बिउ पनि हिमालदेखि अब अहिले सब घर घरै ठिक छ सनसेट हेर्ला यहाँ माथि टपमा आयो नि त ठिक छ नि त आउनुपर्छ पर्फेक्ट छ अनि ड्याडी केही छ मेसेज त्यसो छैन अब सबैजनालाई भने चाहिँ शुभकामना नयाँ वर्ष आउँदैछ नयाँ वर्षको शुभकामना जस्तै अमेरिकाबाट टाइममा सबैजना अमेरिकावासीहरू आइदियो भनेदेखि उनीहरू पनि यस्तो रमाइलो हुन्छ यस्तै छ यहाँ आकाश देख्नु पाइँदैन भन्छ नि यहाँ त कसैको आकाश पनि बसेका छन् त्यही त अहिले चाहिँ म ड्याडीसँग अनि ड्याडीको साथी दुईजना उहाँहरूसँग बसेर रमाइलो भइरहेको छ यहाँ नक्सालमा अब यहाँबाट हामी एकछिनपछि क्यासिनोतिर जान्छौँ त्यो लास्ट मोमेन्टमा मुकेश बाबुसित यति टाइम पाइयो त्यही नै खुसी लाग्यो 1.5 महिना बस्दाखेरि आज बल्ल बल्ल टाइम मिलाएर भेटघाट गर्ने मौका पाइयो थ्याङ्क यू ड्याडी भित्र पो मिल्दैन यार बाहिर पनि फर्किस मिल्दैन ब्लगमा हाल्यो नि मामु ड्याडी म चाहिँ अहिले हामी के मेरियट क्यासिनो लिफ्टमा भर्खर गुड लक लिएर जाँदैछ होपफुली गुड लकै होला क्यासिनोमा रमाइलो भएको थियो त्यसपछि मैले अलिकति जितेँ पनि ड्याडीले पनि जित्नुभयो त्यसपछि अनि घरमा आएर बेलुका लेट नाइट रेस्ट गरेर दिउँसो पनि बिहानभरि रेस्ट गरेर अब अहिले चाहिँ म यहाँ लोकल घरकै छेउमा एउटा डल्ले रेस्टुरेन्टमा खालि अब नेबरहुडको रेस्टुरेन्ट चेक गर्न छिरेको छु नाइस छ क्लिन यो निकै पपुलर छ काठमाडौँमा डल्ले अनि म पनि आज यहाँ चाहिँ अब मोमो यहाँको चाउमिन खाने विचारमा छु ओके तपाईँको फेभरेट के हो मेरो फेभरेट त सर स्ट्रबेरी हो यो डल्ले रेस्टुरेन्टमा चाहिँ यो कम्बोचा ड्रिङ्क्स नेपालमै बनेको ड्रिङ्क्सको चाहिँ आज उनीहरूले स्याम्पल बाँडिरहेको रहेछ अनि मैले पनि सबै उनीहरूसँग भएको सबै स्याम्पल ट्राई गरेँ कम्बोचा एकदमै हेल्दी ड्रिङ्क हो अलिकति महँगो हुन्छ तर हेल्दी चिज हो यो नेपालको आफ्नै प्रोडक्ट रहेछ मैले सबै फ्लेभर ट्राई गरेँ मिठो लाग्यो मलाई स्पेसली लेमन मिठो लाग्यो
त्यसपछि मैले मेरो खानेकुरा अर्डर गरेको छु। मोमो चाहिँ मैले कम्बो अर्डर गरेको छु। यसमा मोमो अनि आलुदम अनि कोकको कम्बो रहेछ। मोमोमा आलुदम र कोक एड गऱ्यो भने $100 एक्स्ट्रा मात्रै लाग्ने रहेछ, विच वाज गुड। मैले त्यही भएर कम्बो नै अर्डर गरेँ। मेरो अर्डर झोल मोमो थियो। कस्तो राम्रोसँग बनाएको यो मोमो ऱ्याप गरेको। अलिकति मैले त्यो डल्लेको खोर्सानीको अचार पनि मिसाइदिएँ झोल मोमोमा। अलिक पिरो पिरो नै भयो मलाई। एकदम मिठो थियो यो मोमो, मजा आयो। मेरो कम्बो उसले आलुदम ल्याउन बिर्स्या रहेछ, फेरि पछि मलाई त्यो आलुदम ल्याएर एड गरिदियो। त्यसपछि चाउमिन आयो। चाउमिन पनि एकदम राम्रोसँग प्लेटिङ गरेको छ, माथि नट्सहरू अलिअलि हालेर। पोर्क चाउमिन पनि ट्राई गरेँ। म चाहिँ डल्लेमा खाएर त्यहीँ छेउबाट नजिकैको यो बागमती कोरिडोरको उसमा आइपुगेँ। यहाँ चाहिँ मन्दिर खडा गरे निर्माण गरे रहेछ। राम्रो छ, सफा मन्दिर छ, 4 धाम के भनेको छ। अनि यसैबाट म भित्र पार्कतिर छिरेँ। यो बागमती कोरिडोरको दुवै साइडमा पार्क बनाएको छ। यता ललितपुर साइडको बन्दै थियो म लास्ट टाइम आउँदा, अहिले चाहिँ कम्प्लिट भएछ। अरू चिज बाँकी नै छ बन्नलाई, तर पनि बन्ने क्रम चलिरहेछ। सबै किसिमको मान्छेहरू वाक गर्ने, घुम्ने, त्यहाँ खानेकुराहरू पनि सानो सानो त्यो ट्रलीमा। अनि यो चाहिँ अब यो कम्पाउन्ड घेर्न लागेको जस्तो छ। यो सक्कर, क्रिकेट खेल्नलाई, सक्कर खेल्नलाई यो ठाउँ। अनि यो चाहिँ अब तल टेकु जाने टर्नसम्म मोडदेखि माथि कुपनडोल बागमती पुलसम्म अझ तलसम्मै छ। यो कन्टिन्यू छ। मैले चाहिँ खालि त्यो एरिया मात्रै कभर गरिरहेको छु अहिले। यहाँ चाहिँ लोकल केटाकेटीहरू सक्कर प्र्याक्टिस गर्ने, क्रिकेट प्र्याक्टिस गर्ने, बाइक चलाउने ठाउँहरू, स्केट गर्ने ठाउँहरू, यतिकै बसेर टाइम पास गर्ने सबै किसिमको चाहिँ यहाँ देखेँ मैले। यसलाई अलिकति मात्रै पनि राम्रो, अझै राम्रो बनाउन सक्ने हो भने त यो बेस्ट प्लेस हुन्छ। यो पुल, यहाँ पुरानो त्यो कालो पुल, यो यहाँबाट निस्क्यो भने काठमाडौँ टेकुपट्टि निस्किन्छ। ठाउँमा यस्तो पिकनिक स्पटहरू हाउस नै बनाइदिएको छ। अब यस्तो ठाउँमा भनौँ न, अब अलिकति क्लिन गरेर राम्रोसँग अर्गनाइज गर्ने हो भने बच्चाहरूको पार्टी, बर्थडे पार्टीहरू, एल्डरली पिपलहरूले बसेर यसो सोसलाइजिङ गर्ने, वुमेनहरू सबै मिलेर केटी मान्छेहरूको जस्तो 30 चिजको प्रोग्रामहरू त्यहीँ बसेर गर्न मिल्छ। त्यस्तो विभिन्न किसिमको चाहिँ प्रोग्रामहरूलाई युज हुन्छ यो ठाउँहरू। खालि अलिकति अर्गनाइज गरिदिनु पऱ्यो, क्लिन राखिदिनु पऱ्यो, म्यानेज गर्ने एउटा राम्रो म्यानेजमेन्ट सिस्टमले चाहिँ टेक केयर गर्नुपर्छ। यस्तो चिजहरू एकदमै राम्रो हुन्छ यसरी चाहिँ। तर यो काम चाहिँ हुँदैछ, यहाँ फटाफट काम भइरहेछ। यो मेरो विचारमा अर्को 6 महिनामा यसको रूप नै अर्को हुन्छ जस्तो लाग्छ मलाई। अब यो सबै राम्रोसँग बनाइसकेपछि लोकल अब सिटी गभर्मेन्टले चाहिँ भनौँ न ल, अब फ्राइडे मुभी भनेर ठुलो स्क्रिन राखेर त्यहाँको पब्लिकलाई त्यो इन्टरटेन गराउन सक्छ। कुनै कार्निभलहरू बेलामा कार्निभलहरूलाई चाहिँ के भनेदेखि राखिदिएर लोकल पिपलहरूलाई इन्टरटेन गराइदिने,
भयो भने एउटा के हुन्छ भने मान्छेहरू सोसलाइजिङ हुन्छ, गभर्मेन्टपट्टि पनि मान्छेको चाहिँ इन्ट्रेस्ट बढ्छ, धेरै चिजहरू पोजिटिभ भएर आउँछ। मेरो यसपालिको इन्डिया नेपाल टुर एकदमै सक्सेसफुल भयो, एकदमै रमाइलो भयो, फ्यामिली बन्डिङ भयो। अब करिब करिब मेरो नेपालको यो बसाइको पनि अब अन्त्यतिर आइसक्यो। म चाँडै नै अब युएस फर्किँदैछु। नगरपालिकाको यो स्ट्रक्चर, यहाँको यो पार्क एकदमै सराहनीय काम हो। अब यसरी चाहिँ यहाँको चाहिँ लोकल बच्चाहरू, यङ एल्डरली, वुमेन सबैजनालाई चाहिँ पार्टिसिपेट गर्ने एउटा वातावरण यसले बन्छ। र योबाट चाहिँ के भनेदेखि सबैले लाभ लिन मिल्ने हुनाले यो प्रोजेक्टलाई चाहिँ राम्रोसँग कन्टिन्युटी गरेर यसलाई चाहिँ एउटा ब्युटिफिकेसनमा उतार्न एकदम जरुरी देख्छु म। आशा पनि छ निकट भविष्यमा यो सबै काम बन्छ होला यहाँ। यो ललितपुरमा भएको बागमती कोरिडोरको यो पार्क एरिया मजाले घुमेर अब म चाहिँ माथि बागमती पुल माथिबाट हनुमान थान निस्किन्छु। त्यहाँ हनुमान थानमा हनुमानको मन्दिर छ। आज मङ्गलबारको दिन हो अनि मैले चाहिँ त्यहाँ हनुमानको मन्दिरमा पूजा गर्ने विचार गरेको छु। मेरो चाहिँ अब यो प्याकिङहरूको काम पनि आधा मात्रै सिद्धिया छ। अर्को अब घरमा गएर बाँकी मेरो काम प्याकिङ गर्ने, अब मेरो फर्किने तयारीको लागि मैले लाग्नुपर्ने छ। अब त्यहाँ पूजा सकेर म घर जान्छु अनि फेरि मेरो प्याकिङ सुरु हुन्छ। अहिले यहाँ ठ्याक्क आइपुगेपछि यो बाटो चाहिँ बन्द गरिदिया रहेछ पुलिस बसेर। अनि के हो भनेर सोध्या, राजावादीहरूले चाहिँ जुलुस निकालेको छ अरे थापाथलीतिर, त्यही भएर बन्द गरे भनेर भन्यो। हनुमान थान टुकन्डोरमा चाहिँ अहिले हनुमानजीलाई दर्शन गर्न आएको छु। र आज चाहिँ यो मङ्गलबारको दिन यो खस्रो, सिन्दुर, तेल, दियो बालेर भगवानको आराधना। जय हनुमान ज्ञान गुण सागर। हे प्रभु।
हनुमानको दर्शन गरिसके सिन्दुर चढाएर तेल चढाएर दियो बालेर हनुमानजीको दर्शन सकेर म घरतिर लागेँ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ प्लिज सेयर कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब मेरो सायद यो नै नेपालको अन्तिम भिडियो हुन्छ होला। अब अर्को नयाँ भिडियो तपाईँहरू समक्ष फेरि युएस पुगेर लिएर आउने नै छु। त्यतिन्जेलसम्म तपाईँहरूसँग बिदा चाहन्छु।